इस तो हालत हो लो क्लाइमेट एक्कासी चेंज भइदिने क्या यो ठाउँमा त अब ल उतै घाम लागिरहेछ यता चिसो भइरहेछ ठाउँको ठाउँ क्लाइमेटको त कुनै भरोसै छैन ल एक्कासी घाम घाम लागिदिन्छ एक्कासी चिसो भइदिन्छ म यहाँ छु आधी टोली उता पछाडि छन् फेरि त्योभन्दा तल फेरि हाम्रो उगेश दाइहरू हुनुहुन्छ ट्रिप एकदमै बवाल मेमोरेबल हुने भयो फेरि यहाँबाट हामी लास्टै माथि चढ्नुपर्छ यार केटाहरू चाहिँ जोस् त्यहाँ उकेश दाईलाई कुद्दैछन् हामी चाहिँ दुईजना स्कुटी भएर एकछिन टाइम लाग्ने भएर सो दुईजना चाहिँ माथि भन्ज्याङमा गएर बसिरहेको छौँ कुद्दै गर्छौँ सो गाइज त्यही नै रङ वे आएछौँ बाटो कसैलाई थाहा थिएन त्यही नि आइदिइहाल्यौँ हामी नसोधिकन त्यो बिचमा एकछिन सोध्नुपर्ने रहेछ हाम्रै फल्ट होस् त्यही नि केही छैन रमाइलो हुन्छ रमाइलो पनि भइरहेछ पुरै कुहिरोले ढाकिरहेको क्या बाटो नै हो त्यहाँ न पुरै हिमा माथिबाट झरना झरेर यहाँ तल आम्मा हेर्नु सक्नुहुन्छ यस रमाइलो छ थाहा है शान्ति नै झरना पनि हेर्थ्यौँ न हामी चाहिँ यही यहाँसम्म यही झरना हेर्न आएको है सयो ओ अब माथि पुगेर भेटौँला भोक लाग्नु थालिसक्यो यार चार बजिसक्यो बिहान खाना खाएदेखि केही खानु पाएको छैन गोवा भन्ज्याङ गोवा भन्ज्याङ पुग्नुपर्छ फेरि हामीलाई यार क्या भयो नि त अब हामी फेरि यहाँ गोवा भन्ज्याङ आइपुगिसकेका छौँ अघि हामी जहाँ जुन ठाउँमा रेस्ट गरेर एकछिन रोकेका थियौँ त्यही ठाउँमा आइपुगिसकेका छौँ अब यहाँबाट चाहिँ कता हो भने हामी कन्फ्युजमा छौँ सो हामीलाई बाटै थाहा छैन एकछिन यहीँको लोकल मान्छेहरूलाई यसो सोधपुछ गर्नु पर्ला है A few inches later. थ्याङ्क यू बा यहाँबाट माथि रहेछ यार बाटो खोज्दा खोज्दा विरक्त हुने हो जम जम दाई दाई नारायण थान जाने यहाँबाट हो ए धन्यवाद
जस्ट मरी मरी तानी रहा था। तान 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 जोर लगा के आइसा ताने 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 अध्यार बाटो में हिड़ी रहो देखी रहता बाटो कस्तो है सो चार्ज भी सक लगे कहसम चार्ज पुग्स खास यहीं बाटो खोई तो किन रोक यहाँ हम किन रोक ओ एक बात बत्ती दी यार कस्तो खुट्टा क्या टेट ओहो गाह्रो यार कहिले पुग्छम हामी अब यस्तो बेहाल भयो यस्तो हालत भयो ल फाइनली हामीले ठाउँ भेटायौँ यो बस्ने ठाउँ चाहिँ यहाँ रहेछ होइन बल्ल बल्ल फाइनली ठाउँमा जो बास पाइयो हामीले आज होइन हाम्रो तपाईँहरू चाहिँ यहाँ आउँदाखेरि बाइक पार्क चाहिँ यहाँ गर्नु होला ओहो कति नोइज आएको पुरै यहाँ अब व्यवस्था हुँदैछ आज हाम्रो मेन सेप चाहिँ हाम्रो आजको हाम्रो मेन सेफ पुगेश दाई दामी पकाएर खानिदिनु भयो हामीलाई स्पेसल थ्याङ्क्स छ हाम्रो उकेश दाई क्रोकोडाइलको मासु त्यो बोइल गरेर हुँदैन कि गाइस यो जस्तामा उ गर्नु पर्छ यो हाम्रो लोकल स्टाइल हो गाइस कुन ठाउँको लोकल यो हाम्रो नारायण थानको गाइस यस्तो व्यवस्था हुन्छ यहाँ नारायण बिहानको 5 बजिसकेको छ अहिले चाहिँ हामी यहाँ चिया बनाउने टर्करमा छौँ चिया चाहिँ हाम्रो अब कराईमा बनाइन्छ होइन भाँडो साँडो छैन के हो चिया नै हो के बिहानको 5:20 भइसकेछ सो हामी चाहिँ अब यहाँबाट उठेर जानुपर्ने अवस्थामा छौँ तर कोही उठा छैन सो अहिले चाहिँ यस्तो देखिरहेछ है 5:20 चाहिँ यस्तो देखिरहेछ भ्यू चाहिँ सो अब हामी यहाँबाट त्यस्तै 45 मिनट 1 घन्टा जति हिँडेपछि चाहिँ माथि डाँडाको टुप्पोमा पुग्छौँ त्यहाँबाट भ्यू हेर्नुपर्छ है यो चाहिँ हाम्रो ल अमेरिकन क्यापचिनो है यसमा अब हामीले राखेको छ के रहेछ क्रोकोडाइलको चियापत्ती स्टिल आउट फ्रम बोर्ड है गाइस ग्रीन टी साइप यो रुख पर्छ करोड होइन यो रुखको अब पाटको पर्छ होइन एउटा पाटको चाहिँ हटाउनै पर्छ गाइस ग्रिन टी हुँदा चर्को स्पेसियल चाहिँ गाइस यो प्लास्टिकको ग्लास होइन गाइस वाइट डायमन्ड हो ल यो खाता क्या दामी भयो होइन माघसम्म अति दामी नि है ओ लास गुलियो नि अहिले त्यस्तै
पाउने छ भन्नु लाग्छ हामी यहीँ छौँ. भ्यू चाहिँ यस्तो दामी देख्न थालिसक्यो तर फेरि केटा सनराइज भएन गाइचुन्तलतिर हो गाइच. हामी चाहिँ यहाँ बाटो खोज्दैछौँ, बाटो नै थाहा भएन कसैलाई. यस्तो छ भ्यू चाहिँ हेर्नु सुन्नुहुन्छ. छैन नि आज पनि बेठानचोक नपुगेला जस्तो छ यार. छ्याउ फाइनली बाटो भेट्यो गाइस. सुबा भाइ के छ? ठिक छ ब्रो. हौ हिँड्ने होइन हिँड्ने हो ब्रो. सही हो दाइ, तपाईँले भेटाउनु भयो बाटो. यस सही हो सन्देशले. सही हो. अरे ल ल बाबा दाइ, ल ल सही दाइ, पछि तल भेटौँ ल. क्रास भइरह ड्रोनै क्रास भइदिएर क्या. यहाँबाट तलतिर पुग्यो भने के हुन्छ यार? भेटिन्छ त मान्छे? डेन्जर बाटो, खासै डेन्जर पनि छैन है. नतर्सिनु होला, आउनु होला घुम्न. ल फेरि रङबाट आयौँ. जतिखेर रङबाट आउँछौँ त हामी के हो यार? यसो गाइस हेरेर आउने यो रुमाहरू दिइरहेको रहेछ. ल यस्तो यस्तो होइन नि, यस्तो है केटा. बिठानचोक नारायण नारायण थान जाने बाटो. ल त्यो देखाइदिनु ल. नारायण लेखिरहेछ है यहाँ चाहिँ आएर. यता जाने नि तपाईँहरू? हामी चाहिँ भर्खर यताबाट आएर यता गयौँ. तर यो चाहिँ रङ उयो रहेछ. यहाँ ऊ यहाँ आएर दिइरहेछ है गाइस. यहाँबाट जानु पसिनै पसिना भयो होइन. अझ अझ एउटा एउटा सानो डाँडा जस्तो चढ्नुपर्छ थाकेर. त्यस्तै मेरो त 2 केजी घट्यो होला है. हुन्छ पा होला 5 केजी जति घट्यो होला मेरो. हाम्रो पैदल यात्रा फेरि कन्टिन्यू भइसकेको छ. नास्तै थाकिसक्यो. हु फाइनल्ली हामी मेन ठाउँमा आइपुग्नु लाग्छौँ. आस्तै थाक्यो गाइस. बेठानचोक नारायण थानको टपमा पुगेछौँ. अब हामीसँग अहिले सन्दीप बोस छ, प्रनिस भाइ छ, अनि केटाहरू चाहिँ उतै अर्को डाँडातिर हिँड्न थालिस. हामी चाहिँ एकछिन यहाँ रेस्ट गरिरहेको छौँ. सो अब सन्दीप बोस छ, सन्दीप बोस अनि कस्तो भइरहेछ ट्रिप? यो
ट्रिप त बवालै भयो नि, क्रोकोडाइलको मासु गएको छ बेलुका होइन, चिलो भइरहेको छ त्यस अलिक गाह्रो भयो। जस वी मिस राजन दाई। अनि प्रदेश भाइ कस्तो भयो भने पहिला त यस्तो आउनु मन थियो त होइन, अब दिनकै दिन जानी जानी जानु भने एउटा एक दिनमा एउटा भिडियो हेरिरहेको थियो कि, अब त्यस आउनु पाएर धेरै खुसी लाग्यो रैला चिल, एकचोटि आएर हेर्नु होला होइन। अनि गाइस डोन्ट फर्गेट टु सब्सक्राइब युके 17 है। थ्याङ्क यू ब्रो। यो अब हाम्रो यो बेठान चोक चाहिँ हाम्रो साउथ हिल अफ काभ्रे पलान चोकमा पर्छ है। यो चाहिँ जो यहाँबाट हामीले यो चाहिँ एउटा बेठान चोक चाहिँ एउटा महाभारत रेन्जको एकदमै हाइएस्ट पिक भनेर पनि हामी बुझ्न सक्छौँ। तपाईँहरू अब यहाँ आउने भए चाहिँ यहाँ चाहिँ अब पानी सुद्धा छैन गाइज, सो पानीदेखि लिएर तपाईँहरूलाई चाहिने सबै कुरा व्यवस्था गरेर आउनु पऱ्यो। जस्तो यहाँ जस्ट अब यो सानोतिनो ट्रस्ट बनाइदिएको छ त्यो पनि तपाईँहरूलाई टेन्सन राख्नलाई मात्र हो। अनि अरू यहाँ बाटोभरि खासै कुनै घरै छैन, कुनै बस्ती पनि छैन, अकोमोडेसनको लागि खासै राम्रो ठाउँ पनि छैन, सो सबै आफैले जुगाड गरेर ल्याउनु पर्ने हुन्छ होइन। अब आफूलाई कम्फर्ट हुने जुत्ता लाएर आउनु, कम्फर्ट हुने लुगा लाएर आउनु, त्यही हो हल्का त्यस्तै 45 मिनट जति यहाँ माथि आउनलाई चाहिँ ट्रेक गर्नुपर्छ तपाईँहरूले। अनि त्यही नै हो, हामीलाई चाहिँ त्यस्तै 1 घन्टा अथवा 1 घन्टा जति लाग्यो होला। अब हामी खासै एक्सर्साइज गर्ने मान्छे त होइन, जहिले बाइकमा हिँड्छौँ, सो अलिक गाह्रो पऱ्यो गाइस। अब तपाईँहरू कोही ट्रेक गरिराख्ने अथवा एक्सर्साइज गरिराख्नेहरूलाई त एकदमै छिटो हुन्छ होला सायद। त्यही यति नै हो, अब हाम्रो भिडियो हेर्दै गर्नु होला, यस्तै यस्तै नयाँ भिडियो आउँदै गर्छ गाइज। सो सी यु इन नेक्स्ट ब्लग्स, डु सब्सक्राइब। क्रोकोडाइलको मासु चाहिँ खाउँ गाइज। अब चाहिँ हामी लाग्न लाग्यो तलतिर घरतिर, जाने हो त अब।